छिटो बिहान भएछ म बुढी पनि छिटो उठेर के पो गर्न सक्छु र यसो एफएम सुन्दै भल्किन्छु किन मिल्दैन सारी वर्षमा एकचोटि आउँछ जितिया सारी लाउनै बिर्सिन्छु कि क्या हो होइन को नयाँ मान्छे आएको छ मेरो घरमा हिजोसम्म त चस्मा ठिकै कि नातिनीले उछार पुछार पारो मेरो चस्मा आमाको चस्माको पावर चेन्ज गर्नुपर्छ आफ्नै छोरीलाई चिन्नु छोडेछ त कविता नै हस् होइन छोरी अनि को जस्तो लाग्यो अन्धी बुढिया के लाग्यो बुढी कन्या बिहे त थाहा छैन कताबाट भूत चढेछ आज सारी लाउन भूत चढेको होइन आमा तपाईँलाई थाहा छैन आज जितिया हो त्यही भएर चौधरीको भेषभूषा लगाएको ल आज जितिया हो र तिमीहरू चौधरीको भेषभूषा लाइ भोलिदेखि फेरि त्यही कट्टु नै लाउने हो अहिलेको फेसन यस्तै हो आमा चाडपर्वमा भेषभूषा लाउने हो बाँकीको दिन तिग्रा देखाउने हो साँच्चै चौधरीको भेषभूषालाई खोलामा फाल्ने हो कि खाल्टो खनेर गाड्ने हो कि काटकुट पारेर सिरानीको खोल बनाउने हो कि लु भन् त तपाईँ बुझ्नुहुन्न आमा रोटी र बगिया घुनी बगत पकाइदिएको छ भुँडी फुट्ने गरी खानु म त गएँ कार्यक्रमतिर मलाई थाहा छैन तिमीहरू चौधरीको भेषभूषा किन लाइस् म कस्तै देखिन्छु राम्री देखिन्छ कि देखिँदैन भनेर होइन ल प्रिय पनि नकराउनु लडेर दाँत झेल्ला अनि खालास् नि रोटी र बगिया